अब हामीले यो यसैलाई अवसरको रूपमा लिँदै हाम्रो आगामी महाधिवेशन पनि आउँदैछ र त्यो महाधिवेशनको तयारीको स्वरूप र सङ्गठनलाई पनि त्यही अनुसारको अगाडि बढाउँदै लानुपर्ने पनि देखिन्छ र आगामी 5-6 महिनाको बिचमा स्थानीय निर्वाचन पनि आइरहेको छ। त्यही भएर हामीले त्यतातिर पनि ध्यान दिनु जरुरी छ। जबसम्म युवा साथीहरू जागरुक हुनुहुन्न, जबसम्म हामीले युवालाई परिचालन गर्न सक्दैनौँ, परिवर्तन सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले युवा साथीहरूलाई नै अझ सशक्त रूपमा अगाडि बढाएर हाम्रो पार्टीलाई यो नागार्जुन नगरपालिकामा हाम्रो पार्टी पनि एउटा पार्टी छ है, राष्ट्रिय प्रजातन्त्र पार्टी छ है भन्ने देखाउनको लागि आगामी चुनाव हामीले जित्नु जरुरी छ। कसरी अगाडि बढाउने जिल्ला अध्यक्षको हैसियतले 2 मिनेट बढीको भने आयोजक साथीहरूसँग म क्षमा माग्दछु। अघि नगर अध्यक्षज्यूले भन्नुभएको छ विचार गोष्ठीहरू गरेर पार्टीहरूका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। निश्चय पनि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राजासहितको प्रजातन्त्र हिन्दू राष्ट्र संहिताले अनुरूप चल्दैन। स्वायत्त शासन बनाउनुपर्छ, स्थानीय तहलाई अधिकार सम्पन्न बनाएर स्वायत्त स्थानीय शासन लागू गर्नुपर्छ भन्ने मान्यतामा छ। यी विचारहरू अहिले नेपाल अधिराज्यभर फैलिएका छन्। हिजो झिनो रूपमा तपाईँहरूको सहयोगले, तपाईँहरूको क्रियाशीलताले थोरै झिनो मसिनो आवाज थियो। अहिले अधिराज्यभर यसले चाहिँ विस्तार पाएको छ। मलाई गर्व लाग्दछ कि हामी गलत बाटोमा रहेनछौँ। प्रभावमा, विदेशीहरूको प्रभावमा, यहाँका काङ्ग्रेस कम्युनिस्टहरूको मिलोमतोमा जुन हटाउने काम हो त्यसलाई पुनर्स्थापित गर्नुपर्छ भनेर निरन्तर लागिरहने पार्टी हो। यो हिन्दू राष्ट्रको पहिचान सँगसँगै यहाँभित्र भएका अनेक खालका जुन हाम्रो जात जाति धर्म भाषादेखि लिएर अनेक खालका चाहिँ के भने हाम्रो चाहिँ सम्प्रदायहरू छ, सबैलाई नेतृत्व गर्नको लागि राज संस्थाको पनि आवश्यकता छ। त्यो राज संस्था हटाउने काम पनि 62-63 पछि गरिएको हुनाले 62-63 पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा क्रियाशील राजनैतिक दलहरूमध्ये फरक पार्टी हो र फरक ढङ्गले अहिले भएका संविधानका 62-63 पछि उपलब्धिको रूपमा रहेको गणतन्त्र, धर्मनिरपेक्षता र संहिताको विकल्पको रूपमा रहेको राज संस्था हिन्दू राष्ट्र र संहिता हुनुहुन्न भन्ने मान्यतामा निरन्तर क्रियाशील छ। आफ्नो हैसियत कहाँ छ र के गरेको छु भन्ने कुरा थाहा छैन। अब हाम्रो पार्टीको नीति र विचार सिद्धान्तको 2 वर्ष भएको छैन। अहिले नै पार्टीले सबै हाँक्छु भने जस्तो गरेर ठुल्ठुलो कुरा गर्नुहुन्छ। 64 सालसम्म गणतन्त्रवादी अनि 64 सालको चुनावमा धर्मनिरपेक्षवादी, पार्टीमा 68 सालमा आएर प्रवेश गर्नुभएका साथीहरूलाई पार्टीको उपाध्यक्षदेखि लिएर विभिन्न क्षेत्रमा सह-अध्यक्षसम्म बनाउँदाखेरि पनि र उहाँले भनेका मान्छेहरूलाई मान्ने र मन्त्री बनाइदिँदाखेरि पनि नपुगेर पार्टी छोडेर हिँड्नुहुन्छ। महिला अध्यक्ष चन्दा कार्कीज्यू, त्यस्तै गरेर विभिन्न तह र तबकामा रहनुभएका सम्पूर्ण व्यासमा बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, त्यस्तै गरी विभिन्न पार्टीका विभिन्न जिल्ला, क्षेत्र, नगर, वडा, प्रदेश ख, क, ख र सम्पूर्ण विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो व्यक्तिगत र पार्टीको तर्फबाट यहाँलाई सबलाई स्वागत गर्न चाहन्छु। स्वागतम। निश्चय नै यो हामी अहिले आज शुभकामना आदान प्रदान चियापान कार्यक्रममा उपस्थित भएका छौँ। युवा साथीहरूले जुन यो कार्यक्रम राखेर तपाईँ हामी सबैलाई एक ठाउँमा जुन यो जम्मा हुने अथवा भेटघाट गर्ने अवसर दिलाउनुभएको छ, त्यसको लागि नागार्जुन युवा सङ्घलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामीले यो यसैलाई अवसरको रूपमा लिँदै हाम्रो आगामी महाधिवेशन पनि आउँदैछ र त्यो महाधिवेशनको तयारीको स्वरूप र सङ्गठनलाई पनि त्यही अनुसारको अगाडि बढाउँदै लानुपर्ने पनि देखिन्छ र आगामी 5-6 महिनाको बिचमा स्थानीय निर्वाचन पनि आइरहेको छ।
त्यही भएर हामीले त्यतातिर पनि ध्यान दिनु जरुरी छ। जबसम्म युवा साथीहरू जागरुक हुनुहुन्न, जबसम्म हामीले युवालाई परिचालन गर्न सक्दैनौँ, परिवर्तन सम्भव छैन। त्यस कारणले गर्दाखेरि हामीले युवा साथीहरूलाई नै अझ सशक्त रूपमा अगाडि बढाएर हाम्रो पार्टीलाई यो नागार्जुन नगरपालिकामा हाम्रो पार्टी पनि एउटा पार्टी छ है, राष्ट्रिय प्रजातन्त्र पार्टी छ है भन्ने देखाउनको लागि आगामी चुनाव हामीले जित्नु जरुरी छ। त्यसको लागि आजैदेखि एउटा प्रण गर्दै, प्रतिज्ञा गर्दै, दुर्गा भवानीसँग हामीले आशीर्वाद लिँदै हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसको लागि पार्टीका नेताजीहरूले पनि आफूले त्यसलाई चाहिँ कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ मार्गदर्शन गर्दै जानुपर्छ। हामीहरूको एउटा समस्या के छ भने जब चुनाव आउँछ, चुनावको 1 महिना अगाडि तपाईँले त्यो चाहिँ मिटिङ गर्ने, के गर्ने, अलिक कार्यक्रमहरू दिएको गर्ने, त्यो मात्रै होइन कि अहिलेदेखि नै ढिलो भइसक्यो, अहिले पनि ढिलो भइसक्यो। त्यस कारणले गर्दाखेरि अहिलेदेखि नै हामी निरन्तर रूपमा लागेर युवा साथीहरूलाई परिचालन गर्दै, पार्टीको सङ्गठनलाई सुदृढीकरण गर्दै, महिला दिदीबहिनी यो महिला सङ्गठनलाई पनि हामीले त्यसलाई चाहिँ के अरे पुनर्गठन गर्दै सशक्त रूपमा अगाडि बढेको खण्डमा निश्चय नै हामीले हाम्रो जुन संवैधानिक गणतन्त्र के अरे हिन्दू अधिराज्य संहिता के अखण्ड नेपाल जुन यो हाम्रो नीति छ, त्यो नीतिलाई स्थापित गर्न सक्छौँ जस्तो मलाई लाग्छ। त्यसको लागि हामीले आजैदेखि एउटा चाहिँ घोषणा नै गरेर अगाडि बढ्नुपर्छ र अगाडि बढेको खण्डमा निश्चय नै हामी आगामी स्थानीय चुनाव र त्यसभन्दा पछाडि आउने जुन सङ्घ र प्रदेशको चुनावमा पनि हामी विजय हासिल गर्न सक्छौँ। होइन भने फेरि हामी त्यही दौडमा चाहिँ दोस्रो र तेस्रो हुने बाहेक केही हुन सक्दैन। त्यसको लागि अहिलेदेखि नै हामीले सुदृढीकरण, पार्टी सङ्गठनलाई सुदृढीकरण गर्नु पर्यो। त्यसको लागि युवा शक्तिलाई नै अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यहाँ युवाका अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ, जिल्ला अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, युवाका धेरै नेताजीहरू हुनुहुन्छ। उहाँले युवालाई त्यो खालको निर्देशन दिनु पर्यो कि अब आगामी दिनमा हामीले कसरी अगाडि बढ्ने, कुन रणनीति लिएर हामीले पार्टीले राखेको एजेन्डा र पार्टीलाई स्थापित गर्नको लागि चुनाव जित्ने एजेन्डामा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यो कार्यक्रममा वास्तवमा बिहानको कार्यक्रम भएको कारणले गर्दाखेरि अब धेरै लामो समय अब हामी बस्न सक्दैनौँ। फेरि अब हाम्रो अब यो खालको चाहिँ हाम्रो प्रशिक्षण पनि कम छ। कार्यक्रम नसकेसम्म टक्क बसिराख्ने र कुरा सुन्ने, नीति निर्देशन के हुन्छ नेताजीहरूको सुनेर जाने भन्ने एकदमै कम छ। त्यस कारणले त्यो खालको प्रशिक्षणहरूको पनि आवश्यक छ जस्तो मलाई लाग्छ। र भन्दै यो आज यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि यो कार्यक्रममा आइदिएर प्रमुख अतिथिज्यूहरू यहाँ उपस्थित भएका सम्पूर्णले यो कार्यक्रम सफल पार्न यहाँ उपस्थित भइदिनु हो। यसको लागि फेरि पनि यहाँ सबैलाई पुरी धन्यवाद दिँदै स्वागत गर्दै मेरो भनाइ यति अन्त्य गर्छु। धन्यवाद। आजको यस राष्ट्रिय प्रजातान्त्रिक युवा संगठन नागार्जुन नगर कार्य समितिद्वारा आयोजित बडा दसैँ, दीपावली, नेपाल सम्वत र छठको अवसरमा आयोजित यो शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा भाग लिने प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई स्वागत गरेर जानुभयो। नागार्जुन नगर पालिका वडा नम्बर 5 का वडा अध्यक्ष तथा क्षेत्र नम्बर 8 ख प्रदेशका अध्यक्ष महेशमाज्यूलाई उहाँलाई धन्यवाद। र अब यो कार्यक्रमलाई पारसमा बत्ती बाली समूह उद्घाटन गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका सदस्य तथा पूर्व मन्त्री विक्रमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। दुवै अध्यक्षज्यू, पार्टीका कार्य सम्पादन समितिका सदस्यज्यूहरू लगायत केन्द्रीय सदस्यज्यूहरू, पार्टी भातृ सङ्गठनका केन्द्रीय पदाधिकारी तथा सदस्यज्यूहरू, प्रदेशका दुई अध्यक्षज्यू, 5 नम्बर क्षेत्र कौरखाका अध्यक्षज्यूहरू, नगर अध्यक्षज्यू, पार्टी जिल्ला कमिटीका साथीहरू र विभिन्न जनवर्गीय सङ्गठनका पदाधिकारी सदस्यहरू एवं अगाडि रहनुभएका मेरा अनन्य मित्र, आदरणीय मित्रहरू, युवा साथीहरू, युवा भाइहरू,
यो बडा दशैंको निकट आएर बडा दशैंको शुभ दीपावली नेपालसम्म नु दया भिन्कुना छठ पर्व लगायतको अवसरलाई उपयोग गर्न शुभकामना आदान प्रदान गरेर तपाईँ हामी एकै ठाउँमा भेला गर्ने जुन जमरको युवक सङ्गठनका साथीहरूले गरेर मलाई पनि यहाँ उपस्थित हुने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ र संहिता खारिजी मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीको उद्देश्य होइन। हामीले स्थानीय निकायको निर्वाचनमा गएर चुनाव लडेर यहाँ नगरपालिकाको मेयर उपमेयर हुँदै सांसदहरू जित्दै यो मुलुकको विकासमा पनि सहभागिता दिलाउने हाम्रो दायित्व र त्यो भूमिकाभित्र त्यो कारणले यो संविधानलाई मानेर आएको कारणले गर्दा स्थानीय तहमा हरेक नगरपालिकाहरूमा क्षेत्र प्रदेश र नगर कार्य समितिहरू मिलेर ज्ञापन पत्र बुझाएर 1 घण्टा धर्ना दिए। त्यसले जनताका कुराहरू मुखारित गर्दछ। जनताले हाम्रा कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले उठाइदिनु भएको छ भनेर हामीप्रति आकर्षित हुने वातावरण बन्दछ। भोलि हुने स्थानीय निकायको निर्वाचनमा ती जनताका घर दैलोमा जाँदाखेरि हामीलाई उनीहरूले हेर्ने नजर नपरेको हुन्छ। त्यसकारण मित्रहरू, यी कामहरू हामीले सकिन्छ दशैं अघि नभए पनि दशैं पछि र तिहारको बिचमा त अनिवार्य रूपमा जिल्लाले निर्वाचन गरेर 11वटै नगरपालिकाहरूलाई त्यो कार्यक्रममा अघि बढ्न निर्देशन गर्दछ र त्यसरी हामी अघि बढ्यौँ भने जनताका समस्याहरू समाधान गर्न सक्दछौँ। अहिले केही ठाउँहरूमा सुरु भएको छ, वडा कमिटीहरूलाई क्रियाशील बनाउने काम सुरु भएको छ, बुथ कमिटीहरू बनाउने कामहरू सुरु भएका छन्। हामी चुप्पो लागेर बसेर कि नगर अध्यक्षले भन्नुभएको छ हामी 1 महिनापछि के 15 दिन अगाडि चुनाव घोषणा हुन्छ अनि हामी उम्मेदवारी चयन गर्छौँ। होइन, तपाईँहरूले यहाँ बसेर छान्नुहोस्, यसपटक एउटा दुईटा टिमका को उम्मेदवार बनाउनु हो फेरि छलफल गर्नुहोस्। युवा साथीहरू बस्नुहोस्, नगर कमिटीका साथीहरू बस्नुहोस्, क्षेत्रीय कमिटीका साथीहरू बस्नुहोस्। सम्भावित उम्मेदवार तपाईँ हो, गो हेड भनेर भन्नुहोस्, जानुहोस् अगाडि भन्नुहोस्। वडा अध्यक्ष पनि सम्भावित ठाउँमा अहिले भनिदिनुहोस् तपाईँले वडा अध्यक्षको भूमिका निर्वाह गर्नुहोस् भनेर। उसले आफ्नो भूमिका त्यहाँ निर्वाह गर्न थाल्दाखेरि त्यहाँ सङ्गठनको स्वरूप अर्को हुन आउँछ। हामी चुप लाएर बस्ने, 7 दिन अगाडि टिकट दिने अनि चुनावमा जा भन्ने, आर्थिक पनि दिन नसक्ने, जनमत पनि बलियो नबनाउने अनि चुनावमा जाने उम्मेदवारले कसरी जित्दछ? समय छँदै उम्मेदवारी तय गर्ने वडा अध्यक्षहरू सम्भावित वडा अध्यक्षहरू मेयर उपमेयरहरूको उम्मेदवारी तयार गरेर तपाईँ चुनाव लड्न सक्नुहुन्छ, तपाईँले चुनाव लड्नुपर्ने अवस्था आउँछ भनेर छलफल गर्नुहोस्। त्यसरी अगाडि जान सकौँ भने तालमेलका कुरा पछिल्ला कुरा हो। पहिलो रणनीति हामी एक्लै चुनाव लड्ने बनाउनु पर्दछ। दोस्रो रणनीति हामी बलियो भयो भने सबैले तालमेल गरेर उचित सम्मान र कदर गर्दछन्। हामीलाई कमजोर देख्यो भने कसैले तालमेल गर्दैन, यो कुरा कसैले अपेक्षा नगरे हुन्छ। त्यसकारण जो युवक सङ्गठनका साथीहरूले यहाँ भेला गर्नुभयो, साथीहरूलाई हाम्रा कुराहरू सुनाउने अवसर दिनुभयो र युवा पुस्ताहरूलाई आउने निर्वाचनको लागि तयार गर्ने वातावरण बनाउनु भयो। म त भन्छु 4 वर्ष हुने अधिवेशनको लागि पनि तपाईँहरू तयार हुनुहोस्। म जिल्ला अध्यक्ष बन्छु नवराको ठाउँमा, म उपाध्यक्ष बन्छु फलानाको ठाउँमा भनेर तपाईँहरू तयार हुनुहोस्। तपाईँहरूलाई सँगसँगै लिएर हिँड्न राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ जिल्ला तयार छ। तर तयार तपाईँहरू भएर बोक्ने काम हामी गर्दछौँ। जसले नेतृत्व पाउनको लागि पहल गर्नुपर्दछ, समयमा पहल गरेन भने लट्ठी टेकेर भए पनि लिएर जानुपर्ने अवस्था आउँदो रहेछ। यसमा तपाईँहरूको सहयोग सधैँभरि रहेको छ। आगामी दिनका कार्यक्रमहरूमा पनि तपाईँहरूको उत्साहजनक उपस्थिति हुनेछ। जस्तै अस्ति कार्यक्रममा उत्साहजनक उपस्थित भएको छ। हामीले राष्ट्रिय मुद्दा पनि उठाउनुपर्छ, एमसिसीका लगायतका कुराहरूलाई हामीले विरोध गर्नुपर्छ। राष्ट्रघाती कुरामा हामी एक भएर अगाडि बढ्नुपर्छ। मिटिङमा नबोल्ने, पछाडि कुरा गर्ने प्रवृत्ति, आश र त्रासको प्रवृत्तिलाई
जबसम्म त्यागिँदैन त्यति बेलासम्म नेतृत्व दरिलो र स्थापित हुँदैन भन्दै तपाईँहरू बिदा हुन्छु। धन्यवाद। नागार्जुन नगर कार्य समितिका अध्यक्ष निशान कार्कीज्यू, कार्यक्रमका प्रमुख अतिथि, हामी सबैको आदरणीय व्यक्तित्व पूर्व मन्त्री नागार्जुनवासी विक्रमबहादुर थापाज्यू, केन्द्रीय कार्य सम्पादक समितिका सदस्य, राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका अध्यक्ष मित्र राजु लोहनज्यू, त्यस्तै केन्द्रीय कार्य सम्पादक समितिका सदस्य उद्धव थापाज्यू, हामी सबैको आदरणीय व्यक्तित्व आदरणीय दाई जिल्ला अध्यक्ष नवराज सुखडाज्यू, केन्द्रीय युवक सङ्गठनका केन्द्रीय उपाध्यक्ष कैलाश कटवालज्यू, सचिव हिक्मतजन कार्कीज्यू, त्यस्तै हाम्रो काठमाडौँ जिल्लाका अध्यक्ष दिदी प्रताप राणाज्यू, श्रमिक साईज्यू र मञ्चमा आसीन हुनुहुने नागार्जुन नगरका अध्यक्षज्यू, त्यस्तै निर्वाचित वडा अध्यक्षज्यू लगायत महिला सङ्गठनका केन्द्रीय सचिव, नागार्जुन नगरका अध्यक्ष, महिला सङ्गठनका अध्यक्ष लगायत सम्पूर्ण व्यक्तित्वहरू, मैले सबैको नाम दिइरहन सकिनँ। सबै व्यक्तित्वहरू र उपस्थित हुनुभएका यस शुभकामना आदान प्रदानमा हुनुभएका सम्पूर्ण महानुभावहरूमा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको केन्द्रीय अध्यक्षको हैसियतले राष्ट्रवादी न्यानो अभिवादन गर्दछु। सबभन्दा पहिला त म नागार्जुन युवा सङ्गठनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिन्दूहरूको महान चाड, नेपालीहरूकै महान चाडको रूपमा रहेको बडा दसैँ, शुभ दीपावली, नेपाल सम्वत, त्यस्तै छठ लगायत सम्पूर्ण पर्वलाई मध्यनजर गरेर एक आपसमा शुभकामना दिने लिने, सबैको राम्रो होस्, सबैको उन्नति होस् भनेर जुन हाम्रो परम्परा छ, हाम्रो जुन चलन छ, त्यसलाई निरन्तरता दिँदै जुन कार्यक्रमको आयोजना गर्यो त्यसको लागि म नागार्जुन नगर कार्य समिति युवा सङ्गठनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ अहिले कुरा धेरै उठिरहेको छ, पार्टीभित्रका कुराहरू उठिरहेको छ। 62, 63 पछि 70सम्म एउटा शक्तिको रूपमा रहेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी चौथो शक्ति थियो, अहिले कमजोर भएको छ। हामी जब 70 पछाडि 70सम्म हाम्रो कार्यनीति रणनीति ठिक थियो, रणनीति र कार्यनीति ठिक भएकै कारणले नेपाली जनताले एक भोट गाएला एक भोट दाइला भनेर भोट हाले चौथो शक्ति बनायो। तर 72 पछि हामी फरक धारको पार्टी हो, फरक मुद्दा बोकेको पार्टी हो भन्ने कुरा बिर्सेर हामी नेतृत्वमा बस्नेहरूले बिर्सेर, कार्यकर्ताको यसमा दोष छैन, नेतृत्वमा बस्नेहरूले बिर्सेर जब सत्तामा सहभागी भयौँ र त्यो सत्तामा सहभागी भएको कुरालाई औचित्य पुष्टि गर्न नसकेको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि कमजोर भयो। यो कुराको विश्लेषण, यो कुराको छलफल, यो कुराको बहस गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। यो महाधिवेशन हुँदैछ पार्टीको, कार्तिक 27 देखि 30सम्म राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशनमा यो कुराको व्यापक बहस हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामी युवा सङ्गठनको कार्यक्रममा छौँ, युवाहरूलाई नेतृत्वमा आउनुपर्छ भन्छौँ, अनि पुस्तान्तरणको कुरा गर्दा हामीलाई आपत्ति हुन्छ। त्यो आपत्ति गर्नु हुँदैन। यदि अहिले भएको नेतृत्वबाट ठिक ढङ्गले अगाडि जाँदैन भने पुस्तान्तरण गरेर भए पनि पार्टी बचाउनुपर्छ, विचार बचाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामी रणनीति फेल हुने, कार्यनीति फेल हुने, पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउन नसक्ने अनि फरक धारको पार्टी हो भन्ने कुरा, 62, 63 पछिको पार्टी फरक हो भन्ने कुरा बुझाउन नसक्ने अनि कमजोर हुँदै जाने, त्यसैलाई निरन्तरता हुनुपर्छ भन्न थाल्यौँ भने हामीले ठिक ढङ्गले अगाडि बढ्छ भन्ने मलाई लाग्दैन। अहिले आदरणीय दाइ काठमाडौँ जिल्लाका अध्यक्षज्यूले यो कुरा राख्नुभयो, मैले छोड्न खोजेको हो, वास्तवमा पुस्तान्तरण गर्न गाह्रो हुँदो रहेछ हो। काठमाडौँ जिल्लामा उहाँले भन्नुभएको पनि हो, साथीहरू तयार हुनुहुन्छ भने म छोड्न तयार छु भन्ने कुरा रह्यो। तर एकपटकलाई नेतृत्व गर्नुपर्छ कि भन्ने सबै साथीहरूको सहमतिले निर्वाचन मार्फतै उहाँ फेरि जिल्ला अध्यक्ष हुनुभएको छ। केन्द्रमा हाम्रो पार्टीलाई पुराना पञ्चहरूको पार्टी भन्ने आरोप छ। निश्चित रूपले पुराना पञ्चहरूले 46 साल पछाडि यो पार्टीलाई स्थापना गरे। निरन्तर रूपमा यो पार्टीमा
हामी निरन्तर रूपमा साथ र सहयोग गर्दै आइरहेका पनि छौँ। र अब केन्द्रीय तहमा पनि अब नेतृत्वको बहस भइरहेको छ अहिले। त्यो नेतृत्वको बहस भइरहँदा पुराना नेतृत्वले पार्टी अगाडि लान सकिन्छ भने पुरानो नेतृत्वलाई स्थापित गर्नुपर्छ, सकिँदैन भने नयाँ नेतृत्व स्थापित गर्नुपर्छ र नयाँ नेतृत्वलाई विश्वास गर्छन् नेपाली जनताले भने नयाँ नेतृत्व स्थापित गरेर पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यसमा हामी छलफल गर्नुपर्छ। यसमा हामी विवेकहीन कोही पनि विवेकहीन हुनुपर्छ भन्ने लाग्दैन, चेतना शून्य हुनुपर्छ भन्ने मलाई लाग्दैन। हामी त्यो हुनु पनि हुँदैन, त्यो माथि पनि युवाहरू हुनु भन्ने मलाई लाग्दछ। त्यसले गर्दा अब व्यापक रूपमा यसको बहस हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामी त्यति मात्र होइन, नेतृत्वको मात्र कुरा होइन, पार्टीभित्र संरचनाको पनि सुधार हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामीले उठाइरहेका थियौँ, विगतमा पनि उठाएको हौँ। सक्रिय सदस्यबाट महाधिवेशन प्रतिनिधि हुनुपर्छ भनेर हामीले उठाएको विषय हो। पदाधिकारीको निर्वाचन हुनुपर्छ भनेर हामीले उठाइरहेका छौँ। मलाई लाग्दछ यसपटकको महाधिवेशनमा पदाधिकारीको पनि निर्वाचन हुन्छ। सबै नहुँदा केही हदसम्म पदाधिकारीको निर्वाचन हुन्छ। अहिले फेरि अस्ति भर्खरको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा म केन्द्रीय कार्य सम्पादन समितिको सदस्य भएको नाताले त्यहाँ केही संरचनाका सुधारहरू राखेको छु मैले। बैठकमा 70 वर्षभन्दा माथिको पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्न भन्ने प्रस्ताव राखेको छु मैले। 2 पटकभन्दा बढी पार्टीको अध्यक्ष हुन पाइँदैन भन्ने प्रस्ताव राखेको छु मैले। सबै केन्द्रीय पदाधिकारी निर्वाचन हुनुपर्छ र केन्द्रीय तहमा 40% भन्दा बढी युवाहरू केन्द्रीय तहमा प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले त्यहाँ कुरा उठाएका छौँ। त्यो विषय उठाएका छौँ र म यहाँ तमाम नेतादेखि लिएर यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरूलाई यो बहसलाई यो पटकको महाधिवेशनमा व्यापक बनाउनुपर्छ भन्ने मलाई लाग्छ। पार्टी परिवर्तन हामी त्यो माथि नि कमजोर पार्टी, बन्न नसकेको पार्टी, 3% पनि नआएको पार्टी, हिजो 3% आएको आज 3% पनि आउन नसकेको पार्टी बनाउनको लागि व्यापक छलफल बहस हुनुपर्छ भन्ने मलाई लाग्दछ र त्यसको लागि हामी छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यो महाधिवेशन त्यसकै लागि हो। महाधिवेशनमा नेतृत्वको पनि कुरा उठ्छ, महाधिवेशन भनेको संरचना सुधारका पनि कुराहरू उठ्छन् भन्ने मलाई लाग्दछ। यस अर्थमा हामी यो पार्टी बनाउने क्रममा यो पार्टी यस्तो पार्टी हो, यो पार्टी भारतमा भाजपा जसरी स्थापित भएको छ, भारतीय जनताको भारतीय समाजको नेतृत्व जसरी भाजपाले गरेको छ त्यसै गरी नेपाली समाज जुन धार्मिक समाज, धर्म संस्कृति परम्परामा विश्वास गर्ने समाज, त्यसको नेतृत्व राप्रपाले गर्नुपर्छ भन्ने विश्वासका साथ हामी राप्रपामा लागेका। हामी काङ्ग्रेस कम्युनिस्ट बन्न नसकेर राप्रपा भएका होइनौँ। काङ्ग्रेस कम्युनिस्टले हामीलाई पनि पत्याउँछन्, तर काङ्ग्रेस कम्युनिस्टले बोकेको मुद्दाबाट देशको विकास हुँदैन, धर्म संस्कृति परम्पराको संरक्षण हुन सक्दैन, यो देशको उन्नति हुँदैन, यो देशको विकास हुँदैन, नेपाली जनताले सुख प्राप्त गर्न सक्दैनन् भन्ने अर्थमा त्यसको विकल्पको विचार बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी क्रियाशील हो, क्रियाशील छ। त्यसको लागि म क्षमा प्रार्थी र आज प्रवेश गर्नुभएका पार्टीमा प्रवेश गर्नुभएका साथीहरू र 6 नम्बरका युवक सङ्गठनका कार्य समितिमा आज छानिनुभएका साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू अब धेरै अब यो साथीहरू कस्तो छ भने हाम्रो साथीहरू आइदिनुहुन्छ 1 घन्टामा अनि हिँडिहाल्नुहुन्छ अनि आउने र जाने बरोबर भइरहन्छ। त्यसले गर्दाखेरि अलिक कहिलेकाहीँ अप्ठ्यारो पर्छ। अनि एकजना साथी बसिरहनेलाई हाम्रै ढिलो भएको कारणले 1 घन्टा अनि अरू कारणले 1 घन्टा अनि फेरि यो माइक पाएपछि हाम्रो साथीहरू हामी 5 मिनट भने 10 मिनटले बोल्नुपर्छ, 3 मिनटमा बोल्ने भन्यो भने 5-7 मिनट 10 मिनट खाइहाल्नुपर्छ। अब यस्तो स्थिति हुन्छ। त्यसले गर्दाखेरि यो समयलाई हामीले तालमेल मिलाउन नसक्दा कहिलेकाहीँ अप्ठ्यारो परेको अवस्थाहरू चाहिँ छ। त्यो कुरालाई तपाईँहरूले मनन गर्नको लागि म अनुरोध गर्छु र हामी नेतृत्ववालाहरूले पनि त्यसलाई चाहिँ ध्यान दिएर काम गरिदिनु सके अझ बेस हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। अब म अर्को कुरा लामो कुराहरू गर्न चाहन्न। आज यो शुभकामना आदान प्रदानको कार्यक्रममा नजिकै आएको बडा दसैँ, तिहार, ढुँडे भिन्तुना नयाँ वर्ष, नेपाल सम्बत, छठ पर्वको उपलक्ष्यमा
तपाईहरु सबैमा मेरो पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो वर्षको दुर्गा भवानीको प्रसादले नेपाल र नेपालीको उत्तरोत्तर हितको लागि राप्रपा र राप्रपा सम्बद्ध युवा सङ्गठन, महिला सङ्गठन लगायत भातृ सङ्गठनहरूले राष्ट्र र जनताको लागि अग्रणी भूमिका निर्वाह गरेर पार्टीलाई अगाडि बढाउनु तपाईहरु सबैलाई प्रेरणा देऊ, यही मेरो कामना छ। अब बाँकी कुरा साथीहरू, पार्टीका धेरै कुराहरू साथीहरूले गर्नुभयो र आएको छ यो कुरा। अब निकट भविष्यमा हाम्रो अधिवेशन पनि हुँदैछ, जिल्ला अधिवेशन सकिएको छ। अब जिल्ला अध्यक्षले भन्नुभयो, जिल्ला अध्यक्षले आजभन्दा 2 वर्ष अगाडि नै पनि मलाई बिदा दिनु भन्नुभएको र हामीले के भन्यौँ भने तपाईँ अन्त जान खोजेको होइन, जिल्ला अध्यक्षबाट मात्रै बिदाई लिने त्यही अनुसार कुरा गर्नुहोस् भन्दा मलाई जिल्ला अध्यक्षबाट मात्रै बिदा दिनु, म के अरे पार्टी छोड्ने होइन भनेपछि त्यसले चाहिँ अहिले अर्को विकल्प हामीले पाएको छैनौँ, तपाईँ बस्नुपर्छ भनेर रिक्वेस्ट गरेर हामीले उहाँलाई अनुरोध गरेका र बनाउन पनि नयाँलाई खोजेका। हामी बसेर केही साथीहरू बसेर खोज्यौँ, तर आउने कस्ता भनेदेखि ऊ त्यहाँबाट ढोकाबाट पस्न साथै चाहिँ नि यो पार्टीको सबै काम उहाँले नै जिम्मा लिनुपर्ने, सबै कुरा उही ठुलो भएर कुरा गर्न थाल्नु मान्छेले पाए। यो पार्टीमा जिम्मेवार भएर बस्नुभएका साथीहरूले म अध्यक्ष बनेर चलाउँछु भन्न चाहिँ सक्नु भएन। जसलाई अनुरोध गऱ्यौँ उहाँहरूले अहिले हुँदैन भन्नुभयो, उहाँलाई नै राख्नुपर्छ भन्यो। त्यसले गर्दाखेरि हामीले नवराजीको विकल्प पाएन र उम्मेदवारको लागि पनि हो। अस्ति पनि उम्मेदवार त जति बेली थिए तपाईँहरूले सुन्नुभयो होला, देख्नुभयो होला। म त यहाँ थिइनँ परिस्थितिवशमा, तर मलाई विश्वास थियो काठमाडौँका साथीहरूले मेरो भावना नि बुझ्नु भएको छ र तपाईँहरूले मैसँग काम गरेर आउनुभएको हुनाले के निर्णय लिनुपर्छ भन्ने कुरो तपाईँहरूले लिनुहुन्छ भन्ने कुरा थाहा थियो। अब उम्मेदवार हुने मान्छे मैले झिक्नुपर्छ भने 3टा अध्यक्ष लगायत अरू नेताहरूले आएर तपाईँले झिक्दिनु पर्यो, मेरो बिन्ती हाल्यो भनेदेखि झिक्छु, नत्र भने झिक्दिनँ भन्ने। अनि आफ्नो हैसियत कहाँ छ र के गरेको छु भन्ने कुरा थाहा छैन। अब हाम्रो पार्टीको नीति र विचार सिद्धान्तको 2 वर्ष भएको छैन, अहिले नै पार्टीले सबै हाँक्छु भने जस्तो गरेर ठुल्ठुलो कुरा गर्नुहुन्छ। 64 सालसम्म गणतन्त्रवादी अनि 64 सालको चुनावमा धर्मनिरपेक्षवादी, संहितावादी, पार्टीमा 68 सालमा आएर प्रवेश गर्नुभएका साथीहरूलाई पार्टीको उपाध्यक्षदेखि लिएर विभिन्न क्षेत्रमा सहअध्यक्षसम्म बनाउँदाखेरि पनि र उहाँले भनेका मान्छेहरूलाई मान्ने र मन्त्री बनाइदिँदाखेरि पनि नपुगेर पार्टी छोडेर हिँड्नुहुन्छ। त्यस्तो हिजो बिहान आएको साथीले यो पार्टीको बारेमा के बुझ्छ? जो साथी जस्तो हामीसँग प्रकाशजीहरू जस्ता साथीहरू हामीसँग केटाकेटीदेखि नै लागेर हिँड्नुभयो, मैसँग केटाकेटीदेखि लागेर हिँडेकै हो। अब यी साथी पनि पार्टीकै साथीहरू हुन्, हिजो बिहान आउने पढे लेखेका पनि भन्ने, अनि हिजो सबै पार्टी पनि धान्ने, हिजोको उग्र गणतन्त्रवादी, धर्मनिरपेक्षवादी, संहितावादीहरू अहिले चाहिँ यो पार्टीमा चाहिँ नि सबै हामीले पाउनुपर्छ, नत्र हुँदैन भने र भने भएर हाम्रा इमान्दार साथीहरू चाहिँ त्यसको पछि लाग्ने स्थिति हुन सक्दैन। यो कुराको मूल्याङ्कन चाहिँ तपाईँहरू युवा साथीहरूले राम्रोसँग बुझ्दै लानुपर्छ। यो कुरा बुझेन भने हाम्रो पार्टीमा अहिले पनि खतरा छ। पार्टी चिन्यो भनेर म दर्द गरेको छुइनँ साथीहरू, मलाई चिन्ता छ। सही मान्छेको हातमा आगामी निर्वाचनमा यो अधिवेशनमा के अरे हाम्रो मान्छे जिम्मा लाउन सकेनौँ भने पढे लेखेका युवा मात्रै भनेर पनि हुँदैन साथीहरू। हामीले युवा साथीहरू चुनावको बेलामा चाहिँ नि अलिकति लगेर एउटा पार्टीको मान्छेले खासखुस गरेपछि भोलिपल्ट भोट अड्केर बेचेर हिँडेका साथीहरू हामीले धेरै देखेका छौँ। त्यस्ता युवा साथीहरूलाई चाहिँ तपाईँहरूले चिन्नुपर्छ र बेलैदेखि सोच्याएर ल्याउनु साथीहरू। यो एउटा कुरो बुझ्नुभयो भने फेरि भोलिको स्थानीय निर्वाचन हाम्रो हुँदैन। त्यसो गरेर म साथीहरूलाई भन्छु, निरन्तर रूपमा दुःख गरेर जानुपर्छ। त्यसो गरेर नयाँ साथीहरूलाई सही ढङ्गले काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँहरूले निरन्तर निगरानी गर्नुपर्छ। सही ढङ्गले जान्छ भने स्थानीय निर्वाचनमा नेतृत्व लिन्छु भनेर भन्छ भने त्यसलाई बढाउनु पनि पर्छ। त्यसरी हेर्नको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथीहरू
र म अहिले एउटा कुरा के भन्छु भनेदेखि उम्मेदवार अहिले एकजनाको भरा नबस्नु, हरेक वडामा कम्तीमा 3 जना उम्मेदवार तपाईँहरूले छान्नु। त्यसो भयो भने कथम कदाचित धेरै प्रेसर पर्छ, त्यही घरबाट अर्को पार्टीबाट उम्मेदवार बनाइन्छ, त्यही घर हाम्रो निजाइले अर्को उम्मेदवार बनाइदिन्छ, श्रीमतीले लगेर अर्को उम्मेदवार बनाइदिन्छ। अनि त्यसले गर्दाखेरि म त छोड्छु बा, मलाई अप्ठ्यारो पर्यो भन्ने स्थितिहरू पनि धेरै देखाएको छ। त्यसले गर्दा हरेक कम्तीमा 3 जना उम्मेदवार तयारी गर्नको लागि हामी दत्तचित्त भएर लागौँ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। हिजोका यी अनुभवहरू हामीसँग छन्, त्यसलाई हेर्दै पार्टीको लागि काम गर्नको लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र अब मलाई विश्वास छ हामी धेरै यो छलफल गरेर, अघि हाम्रो के अरे प्रकाशजीहरूले पनि भन्नुभयो, धेरै छलफल गरेर अधिवेशनमा पुग्छौँ। तर एउटा कुरा दुर्भाग्य कुराहरू, यो ठुल्ठुलो निर्णय गर्नमा पनि हाम्रो मात्र होइन, काङ्ग्रेस कम्युनिस्टकै पार्टीका कार्यकर्ताहरू पनि र नेताहरू पनि त्यस्तै छन्। अब तपाईँहरूलाई एउटा कुरा थाहा छ, नेपाली काङ्ग्रेसमा महाधिवेशनका अधिकांश सदस्यहरू हिन्दू राष्ट्रको पक्षमा निवेदन लेखेर दर्ता गरे, तर नेतृत्वले जबरजस्ती थिच्यो। त्यो नेतृत्वले थिचे होइन, विदेशीले थिचेको। एउटा कुरा बुझ्नुपर्ने कुरा, भोलि हाम्रो यो हिन्दू राष्ट्रको राजाको कुरा र यो हाम्रो संहिता विरोधी कुरालाई पनि अब एमाले भित्र पनि यो बारेमा छलफल हुनुपर्छ भनेर आइसकेका छ। त्यसले गर्दा हामीले हरेक हिसाबले आफूलाई सक्षम बनाएर यिनीहरूले भनेका चाहिँ यो स्वार्थी कुरा हो भनेर चाहिँ विश्वास दिलाउँदै जनतामा जान सकेनौँ भने अहिले पनि जनता झुकिन्छन्, हामी तल पर्ने स्थितिहरू रहन्छ। साथीहरू, हाम्रो पार्टीको अब मन नपरे पनि बुढा नेताहरूलाई सम्मान दिनै परेको छ, किनभने जुन बेला यो पार्टीको स्थापना उहाँहरूकै अग्रसरतामा भयो त्यति बेला हाम्रो हाइटले नपुग्ने अनि बुढाइहरूलाई अगाडि सार्नु पऱ्यो, बुढाहरूले स्थितिमा चाहिँ अहिलेसम्म ल्याए। अब भोलिका दिनमा जस्तो हाम्रो काठमाडौँमा पनि मलाई लाग्छ धेरै ठाउँमा युवाहरूलाई साथ दिएकै छौँ, आएका छन्। र अघि यहाँतिर हाम्रो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, कार्कीजीले, अहिले हाम्रो वडा अध्यक्ष जित्ने साथमा पनि 2 जना युवै हुनुहुन्छ। काठमाडौँको हाम्रो यहाँको पनि अब वडा अध्यक्ष महेशजी पनि युवै हुनुहुन्छ। त्यसरी हामीले खोजेर ल्याउने गरेका छौँ, ल्याएका छौँ, जुन कुरा जनताले नि मन पराएका छन्। तर जनताले मन नपराउने युवा त युवा, फेरि अनेक उच्छृङ्खल गर्नेलाई त मन पराउँदैन नि। त्यसो भएर साथीहरूले, यो युवक साथीहरूले विशेष रूपमा ध्यान दिएर आफूलाई अनुशासित बनाउँदै र अरू पार्टीको दाँजोमा सबैले भन्दाखेरि त यो हरेक हिसाबले यो केटाको ठिक छ भन्ने हिसाबमा काम गर्न सक्नुहोस् र त्यतातिर दत्तचित्त हुनुहोस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ नाति र नमातिकन काम गर्नुभयो भनेदेखि राप्रपामा तपाईँहरूको भविष्य उज्जवल छ। हामीले नै तपाईँहरूलाई ठिक ठाउँमा चाहिँ नि पुर्याएर छोडेर हामीले चाहिँ नि एउटा साइडमा बसेर हेरिरहने अवस्थाहरू बनाउन सकिन्छ र यहाँ हाम्रो पार्टीमा स्थान पनि पाइन्छ। तपाईँ हरेक हिसाबले चाहिँ नेता नि बन्न सक्नुहुन्छ र अरू पार्टीमा चाहिँ नि अहिले 2 दिन रमाइलो देख्नुहुन्छ, साथीहरू दौडिया छन्, अनि पछि चाहिँ यहाँ लप्पा खान्छन्, अनि 2-4 दिनपछि वास्ता गर्दैनन्, अनि फेरि हामीले आउँछन्। हिजो गल्ती गर्दै मौकामा गल्ती गर्ने सिद्धि गर्नु, त्यसो भएर अब त्यो गल्ती नगर्ने अवस्थाको सिर्जना गर्दै लानको लागि म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र आज ढिलो भए पनि मलाई कुरेर प्रमुख अतिथि सुविधा बनाएर यति बेलासम्म पनि कुरेर तपाईँहरूले मेरो कुरा पनि सुनिदिनु भयो। तपाईँहरू सबैलाई मेरो अग्रणी धन्यवाद पनि छ। र आज यो कार्यक्रममा युवा सङ्गठनका केन्द्रका साथीहरू, जिल्लाका साथीहरू पनि बाहिरदेखि आउनुभयो, यतिका बेर बसिदिनु भयो, तपाईँहरूलाई साथ दिनुभयो, त्यसको लागि उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा तपाईँहरूको सबैको यो वर्ष प्रगति रहोस्, देख्न पाऊँ र पार्टीलाई यसपालि उठाउन सक्नुहोस्, यही मेरो शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय आदत प्रदान कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित
उपस्थित हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण नगर कार्य समितिको तर्फबाट यहाँहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु र लामो भूमिका निभाई पार्टी र सङ्गठनको बारेमा मभन्दा अगाडि बोल्नुहुने नेतागणहरूले स्पष्ट पारिसक्नु भएकोले म धेरै नबोलिकन अब बडा दशैँ शुभ दीपावली नेपाल सम्मत तथा छठ पर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा आउनुभएका सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रममा केही त्रुटि भएको भए मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण आयोजन कमिटीको तर्फबाट म हृदयदेखि नै आभार व्यक्त गर्दै यस कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु।